रामेछाप जिल्लाकै नमुना सहकारीका रूपमा परिचित बागेश्वरी साना किसान सहकारी संस्था लिमिटेडको 10औं वार्षिक साधारण सभा भव्य रूपमा सम्पन्न। आज मिति 2082 साल पौष महिनाको 19 गतेको शनिबारको दिन रामेछाप जिल्ला खाडादेवी गाउँपालिका वडा नम्बर 1 राकाथुममा अवस्थित बागेश्वरी साना किसान कृषि सहकारी संस्था लिमिटेडको 10औं वार्षिक साधारण सभा भव्य सभ्य र उल्लासपूर्ण वातावरणमा सफलतापूर्वक सम्पन्न भएको छ। मध्यनजर गरेर हामी अझ अगाडि बढ्ने प्रयत्न गर्दैछौँ र तपाईहरु निशक्त भएर चाहिँ तपाईहरुले बचत गर्ने कुरामा होस्, आर्थिक समृद्धिको लागि सहकारी भन्ने मूल नाराको साथ स्थापित यस बागेश्वरी सहकारी किसानहरूको आर्थिक उन्नति समृद्धि र कृषि क्रान्तिमा आत्मनिर्भरता भई आज रामेछाप जिल्लाकै नमुना सहकारीको रूपमा परिचित हुन सफल भएको छ। आफ्नो क्षेत्रका किसानहरूको हितमा स्थापना भएको यो संस्था किसान मैत्री, सेवा, पारदर्शी र विश्वासको कारण सबैको रोजाइमा पर्न सफल। यस सहकारी एक सानो समूहबाट सुरु हुँदै गर्दा विक्रम सम्वत 2072 साल साउन 28 गते सहकारी डिभिजन कार्यालय दोलखामा रुद्रबहादुर श्रेष्ठको अध्यक्षतामा विधिवत रूपमा दर्ता गरिएको थियो। हामीलाई अब नेपाल सरकारले जे डिसिसन लिन्छ, जति उहाँहरूले चाहिँ भुक्तानी गर्नुहुन्छ त्यो आधारमा चाहिँ हामीले तपाईहरुलाई चाहिँ मल वितरण गर्ने गरेको छु भन्ने भन्नुहुन्छ। 10औं वार्षिक साधारणसम्म आइपुग्दा आफ्नै सुविधा सम्पन्न भवन निर्माण हुँदै गर्दा 990 भन्दा बढी शेयर सदस्यहरू रहेको यस संस्थामा अहिले पनि 560 शेयर सदस्यहरूको सक्रिय रूपमा कारोबार गर्दै आइरहेको छ। यस संस्थाको अध्यक्ष खड्क बहादुर श्रेष्ठज्यू टिमले उल्लेखनीय प्रगति गर्दै किसानहरूको विश्वासलाई अझ मजबुत बनाएको छ। कृषि र व्यवसायलाई प्रत्यक्ष रूपमा जोडेर काम गरिरहेको यस सहकारीले किसानहरूको आवश्यकता अनुसार युरिया, डिएपी मलको समयमै बिक्री वितरण गर्दै आइरहेको छ। कुनै पनि बैंकको स्थापना नभएको उक्त वडामा बैंककै भूमिका निर्वाह गर्दै सहजै बचत तथा ऋणको सुविधा समेत गर्न सक्ने प्रणालीले किसानहरूलाई अझ ठूलो राहत मिलेको छ। संस्थाको अध्यक्ष खड्क बहादुर श्रेष्ठज्यूको अध्यक्षतामा र खाडादेवी गाउँपालिकाकी उपप्रमुख रमा घिसिङज्यूको प्रमुख आतिथ्यमा समुद्घाटन भएको उक्त 10औं वार्षिक साधारण सभा खाडादेवी गाउँपालिका वडा नम्बर 1 का जनप्रतिनिधि वडा अध्यक्ष रामकुमार श्रेष्ठ र संस्थाको संस्थापक अध्यक्ष रुद्र बहादुर श्रेष्ठज्यूको विशेष अतिथि रहनु भएको थियो। अन्य अतिथिहरूमा मावि राकाथुम विद्यालयका प्रधानाध्यापक चक्रलाल श्रेष्ठ, पूर्व गाविस अध्यक्ष शम्भु लामा, सल्यानी सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष अर्जुन लामा, झिगु विपपु नेवाखलका अध्यक्ष सुरेन्द्र श्रेष्ठ, थारापानी एकता समाजका अध्यक्ष डम्ब बहादुर श्रेष्ठ, रामेछाप सांस्कृतिक कलाकार समाज खाडादेवी गाउँपालिका कार्य समितिका अध्यक्ष टिकाराम श्रेष्ठ, प्रगतिशील युवा समाजको उपाध्यक्ष नरबहादुर श्रेष्ठ, विभिन्न पार्टी पंक्तिहरूका प्रतिनिधिहरू, सुरक्षाकर्मी, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुभएका प्रतिनिधिज्यूहरूको आतिथ्यता र बुद्धिजीवी वर्गहरू तथा सम्पूर्ण शेयर सदस्यहरूको उल्लेखनीय उपस्थिति रहेको कार्यक्रममा यस संस्थाको सचिव विनोद कुमार श्रेष्ठले कार्यक्रम सञ्चालन गर्नुका साथै प्रगति विवरण र भावी कार्ययोजना संस्थाको अध्यक्ष खड्क बहादुर श्रेष्ठज्यू, ऋण समितिका प्रतिवेदन मीन कुमार श्रेष्ठ, प्रवीणज्यू कोषाध्यक्ष एवं लेखा समितिको प्रतिवेदन यस संस्थाका कोषाध्यक्ष सुदीप श्रेष्ठज्यूले प्रश्न पार्नु भएको थियो। हाम्रो चकचक गुरु यहीँ हुनुहुन्छ। स्कुलमा हिजो सामान्य शिक्षक भएर पढ्दाखेरि आज प्रभाव भएर बस्दाखेरिको पीडा कति होला सोध्नु जिम्मेवारी बस्दाखेरि म आफै पनि सहकारीको यहाँ कोषाध्यक्ष बस्दाखेरि कति जिम्मेवारी हुन्छ, कति के गर्नुपर्ने, राम्रो कुरा पनि आउँछ, नराम्रो कुरा पनि आउँछ, कति सुनिदिनु पर्ने, कति कुरा फ्यालिदिनु पर्ने पनि हुन्छ। त्यसो हुँदाखेरि हजुर ढुक्क रहनुहोस्। आजको कार्यक्रममा तपाईँ सभ्य र भव्य बनाइदिनु भएको छ र आगामी दिनमा पनि तपाईँको साथ र सहयोग चाहिन्छ। उक्त कार्यक्रमका प्रमुख अतिथि खाडादेवी गाउँपालिकाका उपप्रमुख रमा घिसिङज्यूले मन्तव्यको क्रममा 40 वर्ष उमेर समूहभन्दा मुनिका युवाहरूले चलाएको यस बागेश्वरी सहकारी राकाथुम ओडाको
कृषक र शेयर सदस्यहरूलाई खुसी पार्दै उल्लेखनीय काम गरेको बताउनुभयो। युवा भाइ बहिनीहरूले हागिरहेको देख्छु म। साथै कृषकहरूलाई आवश्यकता अनुसारको तालिम खाडादेवी गाउँपालिका कृषि शाखाबाट समन्वय गरी कृषि तालिमको व्यवस्था गर्ने, अन्य ओडाभन्दा भूगोल ठूलो र जनसङ्ख्या धेरै भएकाले रासायनिक मलको लागि आवश्यक अनुसार राकाथुम ओडालाई विशेष पहल गर्ने बताउनुभयो। कार्यक्रमका विशेष अतिथि खाडादेवी गाउँपालिका ओडा नम्बर 1 राकाथुमका ओडा अध्यक्ष रामकुमार श्रेष्ठज्यूले राकाथुम ओडाका कृषकहरूलाई कृषिमा 50% सहुलियत दरमा कृषि सामग्री बिउ बिजन वितरणको लागि बागेश्वरी सहकारीसँग सहकार्य गर्दै प्रतिबद्धता व्यक्त गर्नुभयो। कृषि सामग्री बिउ बिजन वितरणको लागि बागेश्वरी सहकारीसँग सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो, जसको लागि 3 लाख बजेट विनियोजन गरिएको पनि जानकारी दिनुभयो। कृषि बिउ बिजन खरिद तथा सामान खरिदको लागि भनेर 3 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। यो बजेट चाहिँ यसमा मकै तपाईको मकैमा हुन सक्छ, यो चाहिँ मकै अन्नबालीहरुमा अथवा चाहिँ यो ट्र्याक्टरमा केमा हुन सक्छ 50% अनुदानमा यसै बागेश्वरी सहकारीबाट चाहिँ खर्च गर्ने, यसै सहकारीबाट चाहिँ यो अनुदानको रूपमा खर्च गर्ने। तपाईहरुले चाहिँ मकैको बिउ खरिद गर्दाखेरि हतार खरिद नगर्नु होला। यही बागेश्वरी साना किसान सहकारीबाट चाहिँ 50% तपाईहरुको पैसा, 50% चाहिँ हाम्रो वडा कार्यालयको तर्फबाट साझेदारी कार्यक्रम पनि यसै बागेश्वरी साना किसान सहकारीबाट कार्यक्रम गर्ने घोषणा गर्न चाहन्छु। 460 भन्दा बढीको सहभागिता रहेको उक्त साधारण सभा कार्यक्रम शान्त, भव्य र सभ्य रूपमा सम्पन्न भएको आयोजक टिमले जनाउनु भएको थियो। आगामी दिनहरूमा यसलाई अझ सुदृढ गर्दै किसानहरूको पसिनालाई सम्मान गर्दै आत्मनिर्भर गाउँ निर्माणको यात्रामा अघि बढिरहेको बागेश्वरी साना किसान कृषि संस्था लिमिटेडले आगामी दिनहरूमा अझ प्रभावकारी सेवा, पारदर्शिता र विकासका नयाँ आयामहरू थप्दै जाने विश्वास सबै अतिथिज्यूहरूले व्यक्त गर्नुभएको थियो। वार्षिक साधारण सभाको अवसर पारेर उक्त कार्यक्रममा 8 जनालाई ज्येष्ठ नागरिक, 1 जना उत्कृष्ट बचतकर्ता, 1 जना उत्कृष्ट ऋणकर्ता र 1 जना उत्कृष्ट उपसमितिलाई सम्मान गरिएको थियो। उक्त कार्यक्रममा सांस्कृतिक टिमले नृत्य, गजल, कविता प्रस्तुत गरी कार्यक्रमलाई थप मनोरञ्जन दिएको सांस्कृतिक संयोजक सन्दीप श्रेष्ठले बताउनुभयो। गजलको शीर्षक छ सहकारी। धनी गरिब हामी सबको साथी भयो सहकारी, धनी गरिब हामी सबको साथी भयो सहकारी, अप्ठ्यारोमा सबभन्दा माथि भयो सहकारी, अप्ठ्यारोमा सबभन्दा माथि भयो सहकारी। यस सभालाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जजसले सहयोग गर्नुभयो। आयोजक टिमले उहाँहरूलाई धन्यवाद दिनुका साथै जतिजना शेयर सदस्यहरू उपस्थित हुनुभयो उहाँलाई समेत हार्दिक आभार प्रकट व्यक्त गर्नुभएको छ।